काठमाडौँ उपत्यका सहित देशका पहाडी तथा हिमाली भेगमा हर्षोल्लास सहित फागु पूर्णिमा अर्थात् होली मनाइयो। साथीबीच प्राकृतिक रङ लगाएर यो पर्व मनाउने चलन। रङ्गहरूको पर्व फागु पूर्णिमामा होलिकाको पूजा गर्ने प्रचलन। काठमाडौँको बसन्तपुरको चिरलाई पूजा आराधना गरी होलिकाको पूजा गरियो। लस एसको बारको आयोजना र एभिन्यूज खबरको सहकार्यमा आयोजित होली विशेष कार्यक्रम बिहिबार सम्पन्न। काठमाडौँको गोकर्णमा विभिन्न कार्यक्रम गरी धुमधामका साथ मनाइयो। पर्यटकीय नगरी पोखरामा विदेशी पर्यटकहरूले पनि फागु पूर्णिमा मनाए। फागु पूर्णिमाको अवसरमा लेक साइडमा विशेष कार्यक्रम नै आयोजना। धनुषाको जनकपुर धाममा आजदेखि होरी महोत्सव सुरु। प्रत्येक वर्ष परम्परागत संस्कृतिलाई बचाउन होरी महोत्सव गरिँदै। राष्ट्रिय मान्यता प्राप्त दल बाहेकका 73 दललाई निर्वाचन चिन्ह प्रदान गर्ने आयोगको निर्णय। चैत 6 गते भित्र जिल्ला समितिको विवरण आयोगमा पेश गर्न पत्राचार। चुनावी गठबन्धनबारे कांग्रेसका केही नेता अतिवादी बनेको पुष्पकमल दाहालको गुनासो। देउबाले गठबन्धनको विपक्षमा नबोल्न निर्देशन दिएकाले आफूहरूले धैर्य गरेको भनाए। कांग्रेस सत्ता गठबन्धन प्रति प्रतिबद्ध रहेको गृहमन्त्री खाँडको प्रश्नोक्ति। एमसीसी परियोजना कार्यान्वयनमा आएसँगै पेट्रोलियम पदार्थको आयातमा कमी हुने दाबी। आगामी चुनावमा कलमले कमाल गर्ने माधव कुमार नेपालको दाबी। आफूहरूको खिस्च्युटी गर्नेको हविगत आगामी चुनावमा देखाइदिने चेतावनी। आगामी निर्वाचन कम्युनिस्टले छरेको भ्रमलाई जनतामाझ उजागर गर्नुपर्ने नेता महतको भनाई। पार्टीको नभई कम्युनिस्टको कुरा काट्नुपर्ने धारणा। निर्वाचनमा अन्य दलसँग गठबन्धन गर्न नहुने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। देश खराब अवस्थामा पुगेकाले अब सरकार पनि कांग्रेसले चलाउनु पर्ने तर्क। मलेसिया लगायत खाडी मुलुकमा जाने कामदार ठगिँदै स्वास्थ्य परीक्षाको नाममा असुली धन्दा। सुनसरीको इटहरी स्थित अपेक्स अस्पतालमा चिकित्सकको लापरवाहीले बिरामी बालकको मृत्यु भएपछि आफन्त आक्रोशित। आफन्त तथा आन्दोलनकारीद्वारा अस्पताल तोडफोड। दुग्धमा जथाभावी सोडा चिनी साल्टहरूको प्रयोग गरेर बिक्री गरेको पाइएमा सरकारले कारबाही गर्ने। गुणस्तर कायम गर्नको लागि विभाग निरन्तर रूपमा अघि बढ्ने भनाए। मिथिलाको महाकुम्भ मानिएको मिथिला मध्यमिकी परिक्रमा जनकपुर धाम आइपुग्यो। प्रत्येक वर्ष फागुन महिनामा जनकपुर क्षेत्रको धार्मिक स्थलको रूपमा परिक्रमा गर्ने प्रचलन। नेपालमा थप 27 जनामा कोरोना संक्रमण पुष्टि। थप 220 जना संक्रमण मुक्त। राजनीतिक शास्त्री प्राध्यापक ध्रुव कुमारको निधन। 73 वर्षीय उनको उपचारका क्रममा ढापा स्थित ग्रान्डे अस्पतालमा मृत्यु। स्थानीय तह निर्वाचन अगावै उम्मेद्वार बन्ने जनप्रतिनिधिले राजीनामा दिनुपर्ने। मनोनयन दर्ता गर्नु अघि नै पदमुक्त हुनुपर्ने आचार संहिता। सत्तारूढ नेकपा माओवादी केन्द्रको चितवन जिल्ला इन्चार्जको जिम्मेवारी रेणु दाहालले पाइन्। दाहाललाई इन्चार्जको जिम्मेवारी दिने माओवादी केन्द्रको बैठकको निर्णय। 12औं कपिलवस्तु महोत्सव एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शन 2078 सुरु। प्रदर्शनीमा 2 लाखले अवलोकन गर्ने अनुमान। नेपाली कांग्रेसको भातृ संस्था दलित संघको महाधिवेशन फेरि स्थगित। चैत 7 देखि 9 गतेसम्म बुटवलमा हुने गरी तय भएको महाधिवेशन रोकियो। दिनहुँ गुड्दै आएको नेपाली रेल अब महिनाको 15 दिन मात्रै घुर्ने। पछिल्लो 1 महिनामा यात्रु बिना नै रेल ओहोर दोहोर गर्दै। फागु पूर्णिमालाई व्यवस्थित सुरक्षित र मर्यादित बनाउन प्रहरीद्वारा राजमार्ग क्षेत्रमा सवारी साधनको चेक जाँचमा कडाई। नियम उल्लङ्घन गर्ने 100औं सवारी साधन प्रहरी नियन्त्रणमा। मारमा परेका व्यवसायीलाई सरकारद्वारा 2 खर्ब 14 अर्ब रुपैयाँ कर्जा प्रदान। पुनर्कर्जा गरी सरकारले 3 प्रकारको कर्जामा अनुदान दिँदै। हेटौँडाको शिवम सिमेन्ट उद्योगमा कार्यरत 1 जनाको मृत्यु। फित्तामा बेरिएर घाइते भएका एक युवकको उपचारका क्रममा निधन। पत्रकार राजेन्द्र प्रताप शाहको निधन। छोरीलाई होस्टलमा लिन जाने क्रममा प्रेसर लो भएर बाटोमै ढलेका शाहको उपचारको क्रममा मृत्यु।
मुगु जिल्लाका सांसद मोहन बानिया 5 लाख धरौटीमा छुटे। हिरासतमा रहेका बानियालाई 5 लाख धरौटीमा छड्न अदालतको आदेश। साताको 5औं दिन आज सुन चाँदीको मूल्य उकालो लाग्यो। आज प्रति तोला 500 रुपैयाँले बढेर 79,800 रुपैयाँमा खरिद बिक्री। अमेरिकाको केन्द्रीय बैंकले सन् 2018 पश्चात पहिलो पटक ब्याज दर बढायो। वृद्धि दर घटाउने अनि बजार महँगी बढाउने अनुमान। अमेरिकाद्वारा पहिलो पटक रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधीको संज्ञा। बाइडेनको टिप्पणी अस्वीकार्य अनि अक्षम्य भएको रुसको भनाइ। युक्रेनी सहर मारियोपोल स्थित एक नाचघरमा रुसी सेनाद्वारा बम आक्रमण। रुसका लडाकु विमानले जानाजान निशाना बनाएको युक्रेनको आरोप। कोरोना भाइरसको संक्रमण फेरि विश्वभरि नै बढ्दै। सातामा संसारभर कोरोना संक्रमण 8%ले बढेको तथ्याङ्क। जापानमा बुधबार साँझ गएको शक्तिशाली भूकम्पमा 2 जनाको मृत्यु। 7.3 म्याग्नेच्युडको भूकम्प जाँदा दर्जनौं मानिस घाइते। यो वर्षको विश्व सुन्दरी प्रतियोगिताको उपाधि पोल्यान्डकी कारेलिना बेलावस्कालाई। अन्तर्राष्ट्रिय बजारमा बिहीबार कच्चा तेलको मूल्यमा भारी गिरावट। पछिल्लो बजार मूल्य प्रति ब्यारेल $99.13 कायम। साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबलमा नेपालले बङ्गलादेशको सामना गर्दै नेपालको जित्ने लक्ष्य। नेपाली राष्ट्रिय फुटबल टोलीले यही चैतमा 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दै खेलका लागि राष्ट्रिय फुटबल टोलीको अभ्यास तीव्र। स्पेनिस राफाल नाडाल इन्डियन वेल्स टेनिसको क्वार्टर फाइनलमा प्रवेश। अमेरिकी खेलाडी रिली ओपेल्कालाई हराउँदै नाडाल अन्तिम 8मा पुगे।